Good morning to one and all. I am Abhishek Sharma, third semester BSc from Namchi Government College. My roll number is 19NSO0013. First of all, I would like to thank Sikkim University for providing this wonderful platform, and also I would like to thank Namchi Government College Physics Department, and especially I would like to thank my professor Dr. C.P. Khatiwara for choosing this wonderful project for me. He is one of visionary teacher, as this video will not only benefit us but also for our upcoming generation of Sikkim University and also students from other universities too. Once again, thank you sir. We will continue this video in English as well as in Nepali too. So by the blessing of God and teachers, let's start this video. Okay, this topic is going to be about operational amplifier. Okay, so यो operational amplifier लाई हामी सर्ट फर्ममा भन्ने वाला छौं OPAMP. ओके, यो एम्प्लिफायर भनेको चाहिँ के होला? एम्प्लिफायर भनेको चाहिँ एउटा सर्किट हो जसले चाहिँ लो एम्प्लिट्युड सिग्नललाई हाई एम्प्लिट्युड सिग्नलमा कन्भर्ट गर्छ. सो हामी यो भिडियोमा एम्प्लिफायरको एउटा टाइपको बारेमा कुरा गर्नेवाला छौँ. ओके, त्यो टाइपको नाम हो अपरेसनल एम्प्लिफायर. ओके, सो अपरेसनल एम्प्लिफायर चाहिँ के होला? Operational amplifier is a fundamentally a voltage amplifying device designed to be used with external feedback component such as resistor and capacitor between its output and input terminals. यो त भयो यसको definition. Okay, now we will be discussing about the application. ल यो operational amplifier को application चाहिँ के हो? ओके, सो हेरौँ है ल. अब पहिलाको जमानामा जतिखेर कम्प्युटर्सहरू थिएन है, अनि त्यतिखेर हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, लग, एन्टी लग जति पनि यति म्याथमेटिकल अपरेसनहरू छ नि, त्यो सबै हामी एउटा एम्प्लिफायरको थ्रु सल्भ गर्थ्यौँ है ल. अनि त्यही एम्प्लिफायरलाई चाहिँ हामीहरू के भन्यौँ भन्दाखेरि operational amplifier भन्यौँ. ओके, now we will be discussing about the symbols and terminals of operational amplifier. Operational amplifier को 5 वटा टर्मिनल्स हुन्छ. स्टार्टिङ को दुईटा टर्मिनल्स हो इनपुट को टर्मिनल्स, त्यसको बादमा दुईटा टर्मिनल्स छ सप्लाई भोल्टेज को, अन्त लास्टमा हुन्छ तपाईको आउटपुट टर्मिनल. स्टार्टिङ को दुईटा टर्मिनल दैट इज इनपुट टर्मिनल को फर्स्टमा माथि हुन्छ तपाईको इन्भर्टिङ इनपुट अन्त नन इन्भर्टिङ इनपुट. इन्भर्टिङ इनपुटमा तपाईले जुन चाहिँ इनपुट हाल्नुहुन्छ त्यो चाहिँ तपाईको अपोजिट हुन्छ, वेयरएज नन इन्भर्टिङ इनपुटमा चाहिँ द इनपुट विल रिमेन सेम. अन्त भोल्टेज टर्मिनलमा तपाईको पोजिटिभ पावर माथिको V प्लस भनेको पोजिटिभ पावर सप्लाई हो, अन्त V माइनस भनेको नेगेटिभ पावर सप्लाई, अन्त लास्टमा तपाईको आउटपुट टर्मिनल हुन्छ. आउटपुट टर्मिनल भनेको चाहिँ तपाईको लास्टको आउटपुट, दैट इज यो रिजल्ट. बुझ्नुभयो होला है तपाईले. ओके, सो इनपुट भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईले जुन डाटा तपाई हाल्नु हुँदैछ त्यो तपाईको इनपुट हो, जुन तपाईको रिजल्ट निस्किन्छ नि है त्यो तपाईको आउटपुट हो है ल. ओके, अब तपाईहरुको स्क्रिनमा एउटा अर्को इमेज आयो होला है, त्यो पनि सेम इमेज हो, केही डराउनु पर्दैन. तर त्यसमा चाहिँ अलिकति के छ भन्दाखेरि त्यसमा चाहिँ रेजिस्टेन्स हालेको छ ल. लु त अब इमेजमा हेरौँ त. त्यहाँ साइडमा हेर्नुहोस् त, त्यहाँनेरि बिट्विन टु इनपुट टर्मिनल ल, देयर इज अ रेजिस्टेन्स. ओके, बिट्विन टु इनपुट टर्मिनल देयर इज अ रेजिस्टेन्स, अनि जसलाई चाहिँ हामीले नाम दिएको छौँ R1. ओके, बुझ्यो है, जसलाई चाहिँ हामीले के नाम दिएको छौँ R1. यो R1 भनेको चाहिँ तपाईको इनपुट रेजिस्टेन्स हो. बुझ्नुभयो है, के रहेछ इनपुट रेजिस्टेन्स. ओके, त्यहाँ अब लास्टमा आउटपुटतिर हेर्नुहोस् त, आउटपुटको अगाडिपट्टि त्यहाँनेरि RO लेखेको छ. त्यो RO भनेको चाहिँ आउटपुटको रेजिस्टेन्स हो है ल. बुझ्यो है, के रहेछ आउटपुटको रेजिस्टेन्स. ओके, ठिकै छ है, बुझ्दै छैन? ओके, अब जाउँ ल. गुड.
यहाँ आउटपुटको साइडमा यो आउटपुटको साइडमा एरो छ, एरोको तलपट्टि हेर्नुहोस् त एभी इन्टु भिडी छ। ओके, यो चाहिँ के होला भन्दै होला है। ओके, यो चाहिँ खासै ठुलो कुरो के होइन ल, यो एभी इन्टु भिडी चाहिँ तपाईँको भी नटको फर्मुला हो। ओके, के रहेछ, एभी इन्टु भिडी चाहिँ के हो, भी नटको फर्मुला हो। ओके, अब फर्मुला त फर्मुला हो, तर यो भी नट भनेको चाहिँ के होला, भी नट भनेको चाहिँ एभी इन्टु भिडी हो। हो कि यहाँ एभी भनेको चाहिँ तपाईँको एम्प्लिफायर गेन हो, बुझ्नुभयो, के रहेछ एम्प्लिफायर गेन। अब यो एम्प्लिफायर गेन भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि एम्प्लिफायर गेन इज इक्वल टु भोल्टेज आउटपुट बाई भोल्टेज इनपुट। ओके, बुझ्नुभयो, के रहेछ एम्प्लिफायर गेन भनेको चाहिँ के भन्दाखेरि चाहिँ एम्प्लिफायर गेन इज द भोल्टेज आउटपुट डिभाइड बाई द भोल्टेज इनपुट। ओके ओके, अब एभी भनेको त बुझ्यो। अब भिडी भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्सियल भोल्टेज बिट्विन V2 एन्ड V1। त्यहाँ अघि थियो नि त इनपुटमा, इनपुट टर्मिनलमा माथि V2 थियो, तल V1 थियो, त्यो दुईटाको चाहिँ डिफ्रेन्सियल भोल्टेज हो ल भिडी भनेको। आई होप अहिले हामी जे पनि डिस्कस गर्दै थियौँ सबै तपाईँहरू बुझ्दै हुनुहुन्छ होला है। ओके, गुड। सो अब हामी अघि बढौँ ल। लेट्स गो टु आवर नेक्स्ट टपिक, द्याट इज आवर हिस्टोरिकल टाइमलाइन। इन दिस टपिक वी विल बी डिस्कसिङ अबाउट ओके यो अपरेसनल एम्प्लिफायर कहिले पेटेन्ट भएको थियो, कसले गरेको थियो कि फर्स्टमा यो कतिखेर कमर्सियली एभाइलेबल भयो, कतिखेर मोडिफाई भयो, अन्त अहिले हामी के युज गर्दैछौँ यसको भर्सनहरू हो ल। सो लेट्स स्टार्ट। In 1941 ओके कार्ल डी सुडजेल जुनियरले कसले अरे इन 1941 कार्ल डी सुडजेल जुनियरले चाहिँ बेल्च ल्याबमा फर द फर्स्ट टाइम हि पेटेन्ट द अपरेसनल एम्प्लिफायर हो कि हि पेटेन्ट द अपरेसनल एम्प्लिफायर। ओके, अब पेटेन्ट भनेको चाहिँ के हो भन्दाखेरि उसले त्यो प्रोडक्ट त्यो अपरेसनल एम्प्लिफायर चाहिँ के गर्यो, आफ्नो नाममा रेजिस्टर गर्यो कि मैले यो बनाएको हो। भोलिको दिनमा कसैले बनाएको यो मैले बनाएको भन्यो भने त्यो रेजिस्टर हुँदैन, यो कसको नाममा हुन्छ, कार्ल डी सुडजेलको नाममा रेजिस्टर बनायो उसले हो कि। ओके, अब त्यसले बनाएको एम्प्लिफायर चाहिँ कस्तो खालको एम्प्लिफायर थियो भन्दाखेरि त्यो चाहिँ एउटा डिसी कपल्ड हाई गेन इन्भर्टिङ फिडब्याक एम्प्लिफायर थियो। हो कि त्यो कस्तो खालको थियो अरे, डिसी कपल्ड हाई गेन इन्भर्टिङ फिडब्याक एम्प्लिफायर थियो कि। एन्ड इन 1947 द अपरेसनल एम्प्लिफायर वाज फर्स्ट formally defined and named in paper by John R. Rajini of Columbia University. Okay. In 1949, in 1949, Edwin A. Goldberg designed a chopper stabilized operational amplifier. Okay, he designed a chopper stabilized operational amplifier. Okay, this setup uses a normal operational amplifier with an additional AC amplifier that goes alongside the operational amplifier. Okay, this setup uses a normal operational amplifier. यसले चाहिँ के युज गर्छ अरे, नर्मल अपरेसन एम्प्लिफायर युज गर्छ, अनि त्यसको एडिसनलीमा चाहिँ के पनि युज गर्छ, एससी एम्प्लिफायर हो कि, जुन चाहिँ द्याट गोज एलोङसाइड द operational amplifier. And by late 1953, operational amplifier model number K2W was commercially available. So operational amplifier कहिले commercially available भएको रहेछ भन्दाखेरि 1953 मा, अनि त्यसको मोडल नम्बर के थियो, K2W. ओके, बुझ्दैछ होला है। अपरेसनल एम्प्लिफायर फर्स्ट पेटेन्ट कहिले भएको भन्दाखेरि 1941 मा फर्स्ट पेटेन्ट भएको, अन्त 1953 मा यो कमर्सियली एभाइलेबल भएको। नाउ विथ द डेभलपमेन्ट अफ ट्रान्जिस्टर इन 1947 एन्ड सिलिकन ट्रान्जिस्टर इन 1954, द कन्सेप्ट अफ आइसिएस बिकेम अ रियालिटी। अब यो आइसिएस भनेको के हो भन्दाखेरि इन्टिग्रेटेड सर्किट हो कि। सो इन 1961
IC, that is integrated circuit operational amplifier, was commercially available. And by 1962, several companies were producing modular ported packages that could be plugged into printed circuit boards. In 1963, the first monolithic integrated circuit operational amplifier UA702 was designed by Bob Widler. अब यो मोनोलिथिक भनेको चाहिँ के हो भन्दाखेरि इट इज अ ग्रुप अफ सर्किट म्यानुफ्याक्चर्ड इन अ सिंगल पिस अफ सिलिकन. And with the gain of popularity of monolithic operation amplifier, this amplifier was further improved, and in 1968 UA741 was released. And this amplifier is considered to be one of the best amplifier till date. In 1970, first high-speed low-input current FET design was introduced, which was largely replaced by operational amplifier made with MOS FETs in 1980s. FET is an amplifier that uses one or more than one field effect transistor, and the most common FET is MOS FET, which uses metal oxide semiconductor field effect transistor. And by late 1972, single-sided supply operational amplifier was being produced. As recently, supply voltage in analog circuit has been decreased, as they have introduced digital logic, and low voltage operational amplifier has also been introduced, reflecting the supplies of 5 volt and increasing 3.3 volt are common. बुझ्दैछ होला है सबैले. सो अब हाम्रो नेक्स्ट टपिक हुनेछ अपरेसनल एम्प्लिफायर को इनपुट मोड. ओके, हामीहरू कहाँ इनपुट मोडमा चाहिँ हामीले के हाल्यो भने कस्तो रिजल्ट आउँछ, त्यहाँदेखि मिन्स कस्तो आउटपुट आउँछ त्यो हामी हेर्नेवाला छौँ ल. अब तपाईहरुको स्क्रिनमा एउटा इमेज आइरहेछ होला है, त्यहाँ इमेज मजाले हेर्नुस् ल. त्यहाँ इनपुट टर्मिनलतिर, त्यहाँ इनपुट टर्मिनलको माथिपट्टि हामीले के पढेको थियौँ भन्दाखेरि माथिकोलाई हामी के भन्छौँ इन्भर्टिङ टर्मिनल है, अनि तलकोलाई हामी के भन्छौँ नन इन्भर्टिङ टर्मिनल. ओके, त्यहाँ हामीले इन्भर्टिङ टर्मिनलमा हामीले पावर दिउँ ल. इन्भर्टिङ टर्मिनललाई हामीले के दिउँ पावर दिउँ भने हो कि. अन्त हामीले नन इन्भर्टिङ टर्मिनलमा चाहिँ पावर के राखौँ 0 राख्यौँ है ल. के राख्यौँ अरे 0. हामीले पावर कहाँ दिउँ इन्भर्टिङ टर्मिनलमा है ल. अन्त यदि हामीले इन्भर्टिङ टर्मिनलमा पावर दिउँ भने हाम्रो जुन चाहिँ आउटपुट आउँछ ल, त्यो आउटपुट चाहिँ एम्प्लिफायर भएर हो कि के हुन्छ अरे त्यो आउटपुट चाहिँ एम्प्लिफाई भएर अपोजिटमा आउँछ है ल. बुझ्यो है के हुन्छ अरे आउटपुट. सपोज हामीले इनपुट यस्तो दिएको छौँ भने हो कि यस्तो दिएको छौँ भने हाम्रो आउटपुट कस्तो आउँछ यता हेर्नुहोस् यो अपोजिट आउँछ. ओके ओके, अब यहाँ हेर्नुहोस् ल. अर्को तपाईँको स्क्रिनमा अर्को इमेज फ्ल्यास हुँदैछ होला है. त्यहाँ पनि सेम छ, तर हामी यहाँ के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामी इन्भर्टिङ इनपुटमा चाहिँ हाम्रो पावर 0 सप्लाई गर्छौँ हो कि. मतलब त्यहाँ हामी इनपुटमा के हाल्दिनौँ, अनि तर नन इन्भर्टिङ इनपुटमा चाहिँ हामी इनपुट हाल्छौँ ल. एन्ड द्याट मिन्स पावर हाल्छौँ हो कि. ओके, नन इन्भर्टिङ इनपुटमा पावर हाल्दा के हुन्छ भन्दाखेरि हामीहरू अघि नै पढेको छौँ कि त्यसको जुन चाहिँ आउटपुट हुन्छ या आउटपुट निस्किन्छ त्यो आउटपुट चाहिँ कस्तो हुन्छ, त्यो आउटपुट चाहिँ सेम हुन्छ तर भ्यालु चाहिँ एम्प्लिफाई भएर आउँछ है ल. बुझ्यो है के भएर आउँछ अरे एम्प्लिफाई भएर भ्यालु आउँछ. ओके, यसलाई हामीले किन सिंगल एन्डेड मोड भनेको भन्दाखेरि किन भन्दाखेरि चाहिँ हामीहरू यसमा चाहिँ खालि एउटा इनपुटमा मात्रै पावर लाउँछौँ हो कि अर्को इनपुटमा पावर लाउँदैनौ. बुझ्यो होला है. ओके, त्यहाँबाट हाम्रो अर्को मोडको नाम हुन्छ डिफरेन्शियल मोड ल. यो डिफरेन्शियल मोडमा चाहिँ तपाईहरुको स्क्रिनमा इमेज आइरहेछ होला है. त्यो डिफरेन्शियल मोडमा चाहिँ इनपुट दुई जग्गामा लाउँछौँ ल, अनि इनपुट हामी दुईटैमा पावर लाउँछौँ. ओके, बुझ्यो होला है. के गर्छौँ अरे इनपुट चाहिँ हामी दुईटा हुन्छ इनपुट यसको ल. इन्भर्टिङमा पनि पावर हुन्छ, अन्त यसको नन इन्भर्टिङमा पनि हामी पावर लाउँछौँ ल. अनि त्यस्तै भन्दाखेरि चाहिँ हामी चाहिँ आउटपुट चाहिँ कसरी पाउँछौँ है.
हामी आउटपुट चाहिँ हामीहरू अघि हामीले एउटा फर्मुला पढेको थियौँ है, डिफरेन्सियल भोल्टेजको फर्मुला। त्यो फर्मुला ल्याएर पाउँछौँ ल, यहाँनिर हेरौँ ल। इन्भर्टिङ इनपुट माइनस नन इन्भर्टिङ इनपुट गर्छौँ। ओके, फर इक्जाम्पल हामीहरूले यहाँ इन्भर्टिङ इनपुटमा 4 भोल्टेज लगाएको छौँ भने, ओके, के लगाएको छौँ भने 4 भोल्टेज लगाएको छौँ भने, अन्त नन इन्भर्टिङ इनपुटमा 2 भोल्टेज लगाएको छौँ भने, ओके, के अरे फेरि भन्दैछु ल, इन्भर्टिङ इनपुटमा 4 भोल्टेज लगाएको छौँ, अन्त नन इन्भर्टिङ इनपुटमा के लगाएको छौँ भने 2 भोल्टेज लगाएको छौँ भने, ओके, के हुन्छ भन्दाखेरि 4 भोल्टेज माइनस 2 भोल्टेज हुन्छ, V1 माइनस V2 हुन्छ। अन्त जुन चाहिँ यसको एन्सर निस्किन्छ द्याट इज 2 भोल्टेज। त्यो 2 भोल्टेज चाहिँ एम्प्लिफाई भएर, ओके, के हुन्छ अरे, त्यो 2 भोल्टेज चाहिँ एम्प्लिफाई भएर आउटपुट निस्किन्छ। ओके, यसलाई हामीले डिफरेन्सियल मोड किन पनि भनेको भन्दाखेरि यसको दुईटा इनपुट छ दुईटा टर्मिनलमा। ओके, डिफरेन्सियल मोडको के हुँदो रहेछ, दुईटा इनपुट दुईटा टर्मिनलमा, वेरेज सिंगल एन्डेड मोडको के हुँदो रहेछ, एउटा इनपुट एउटा टर्मिनलमा, अर्को टर्मिनलमा 0 हुन्छ। ओके, अब हाम्रो अर्को टपिक अर्को मोड हुनेवाला छ कमन मोड। लु अब कमन मोड डिस्कस गरौँ है। हामीले याद छ नि त है, ओप्याम्प भनेको के भन्दाखेरि मैले तपाईँलाई अघि भनेको थिएँ, ओप्याम्प भनेको अपरेसनल एम्प्लिफायरको सर्ट फर्म। ओके, हामीलाई याद छ नि त है, ओप्याम्पको दुईटा टर्मिनल हुन्छ भनेर है, माथिको इन्भर्टिङ टर्मिनल एन्ड नन इन्भर्टिङ टर्मिनल ल। त्यो दुईटा टर्मिनललाई चाहिँ हामी एक अर्कामा जोडेर एउटा सिग्नल है ल, अन्ली वान सिग्नल, दुईटा टर्मिनललाई एउटा कमन सिग्नलले जोड्छौँ। कि कमन सिग्नलले जोड्दाखेरि त्यसलाई अब त्यसको आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको आउटपुट चाहिँ 0 हुन्छ। किन भन्दाखेरि अब दुईटा टर्मिनलमा कमन सिग्नलले जोड्यो भन्दाखेरि त्यो इन्भर्टिङ इनपुटको पनि जुन चाहिँ चार्ज हुन्छ, जुन चाहिँ पावर हुन्छ त्यो सेम हुन्छ, वेरेज नन इन्भर्टिङ इनपुटको पावर पनि के हुन्छ अरे, सेम हुन्छ। त्यही लागि V1 माइनस V2 भन्दाखेरि 0 हुन्छ। अनि 0लाई हामीले एम्प्लिफाई गऱ्यौँ भने के पनि हुन्छ, 0 इन्टु समथिङ विल बी 0। त्यही लागि के हुन्छ, त्यही लागि यो कमन मोडको आउटपुट चाहिँ के हुन्छ, 0 हुन्छ। ओके, बुझ्यो होला है। सो यति गर्दै हाम्रो यो टपिक मोड पनि सक्यो। अब हाम्रो नेक्स्ट टपिक हुनेवाला छ क्यारेक्टरिस्टिक अफ ओप्याम्प। इन दिस टपिक वी विल बी डिस्कसिङ अबाउट आइडियल ओप्याम्प। पर्फेक्ट आइडियल ओप्याम्प ल्याउनु त अहिले प्र्याक्टिकली पोसिबल छैन, र पनि हामी डिस्कस गर्नेवाला छौँ कि पर्फेक्ट आइडियल ओप्याम्प कस्तो हुन्छ। ओके, सो लेट्स स्टार्ट। तपाईँहरूको स्क्रिनमा एउटा इमेज प्लेस भइरहेछ होला है। लु त्यो इमेजमा मजाले हेरौँ ल। कुनै पनि एउटा ओप्याम्प छ है ल, त्यो ओप्याम्प चाहिँ आइडियल ओप्याम्प हुनुलाई चाहिँ के चाहिन्छ ल, त्यो ओप्याम्पको चाहिँ भोल्टेज गेन चाहिँ द्याट इज एभी चाहिँ कति हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको इन्फिनिटी हुनु पर्यो। जति पनि भोल्टेज आउटपुट हुँदैछ त्यो चाहिँ कति हुनु पर्यो, त्यो चाहिँ इन्फिनिटीसम्म आउटपुट हुनु पर्यो। कि अनि नेक्स्ट तपाईँको चाहिँ जुन चाहिँ इनपुट रेसिस्टेन्स थियो नि है, त्यो यतापट्टि इनपुट टर्मिनलको तलपट्टि एउटा रेसिस्टेन्स थियो, हामीले आरएल मानेको थियौँ है, त्यो पनि के हुनु पर्यो, त्यो पनि तपाईँको इन्फिनिटी हुनु पर्यो। कि अन्त तपाईँको जुन चाहिँ आउटपुट रेसिस्टेन्स निस्किन्थ्यो त्यो कति हुनु पर्यो भन्दाखेरि त्यो आरओ चाहिँ 0 हुनु पर्यो। कि अन्त तपाईँको अर्को अफसेट भोल्टेज हो कि, जुन चाहिँ अफसेट भोल्टेज हुन्छ त्यो पनि 0 हुनु पर्यो। ओके, अन्त अब तपाईँको जुन चाहिँ बेन्डविथ फ्रिक्वेन्सी हुन्छ त्यो तपाईँको इन्फिनिटी हुनु पर्यो। अन्त CMRR पनि इन्फिनिटी हुनु पर्यो। CMRR भनेको कमन मोड रिजेक्सन रेसियो हो। के त्यहाँबाट तपाईँको यो स्लो रेट पनि इन्फिनिटी हुनु पर्यो। अन्त तपाईँको पावर सप्लाई रिजेक्सन रेसियो पनि 0 हुनु पर्यो। के यो चाहिँ तपाईँको थ्योरेटिकली मात्रै पोसिबल छ के, तर जुन चाहिँ हामी प्र्याक्टिकली गऱ्यौँ भने यो एकदमै इम्पोसिबलको समान छ, किनकि हामीहरू कहिले पनि
आउटपुट भोल्टेज इन्फिनिटीमा निकाल्नु सक्दैनौँ, अन्त कहिले पनि इनपुट रेजिस्टेन्स इन्फिनिटीमा हुनु सक्दैन। त्यसको एउटा फिक्स छ, भक्कु हुनसक्छ तर कहिले पनि इन्फिनिटीमा हुनु सक्दैन। ओके तपाईँहरूले बुझ्नुभयो होला सबै टपिकहरू। सो हाम्रो लास्ट टपिक यही थियो ल। सो लास्टली अब हामी अलिकति कन्क्लुजनमा जाउँ है ल। लु अब ब्रिफली डिस्कस गरौँ है हामीले के सिक्यौँ। Operational amplifier is commonly known as op-amp. Operational amplifier is known as operational amplifier because it is used in solving mathematical operations like addition, subtraction, multiplication, and many more. Carl D. Schweitzer Jr. first patented operational amplifier in 1941. Operational amplifier K2W was commercially available in 1953. Integrated circuit, commonly known as ICS, became commercially available from 1961. First monolithic IC operational amplifier U702 was designed by Bob Widler in 1963. In 1968, a better version of monolithic IC op-amp UA704 was developed. Operational amplifier has 5 terminals, that is 2 input terminal, 2 supply voltage terminal, and 1 output terminal. 2 input terminal is known as inverting input, whereas other one is known as non-inverting input, whereas supply voltage terminal is negative voltage and positive voltage. Single-ended input mode is where only one input terminal is connected. Differential input mode is where both input terminals are connected. Common input mode is where both input terminals are connected through one signal and equal power is supplied to both input. For an ideal op-amp, voltage gain, input resistance, bandwidth, common mode rejection ratio should be infinity, whereas output resistance, offset voltage, power supply rejection ratio should be 0. Okay, this was the last word from the topic. Hope you enjoyed it. Thank you. Have a blessed day.